टेलिभिजन। बाढी पहिरो अपडेट, मृत्यु हुने 48 पुगे, 35 बेपत्ता, 25 घाइते। अविरल वर्षापछि आएको बाढी पहिरो र डुवानका कारण अहिलेसम्म 48 जनाले ज्यान गुमाएका छन्। प्रहरी प्रधान कार्यालयका प्रहरी उपरीक्षक रमेश थापाले दिएको जानकारी अनुसार बाढी पहिरोमा परी 21 महिला र 27 पुरुषको ज्यान गएको छ। बिहानसम्मको विवरण अनुसार 25 जना घाइते भएकाले उनीहरूको सम्बन्धित स्थानीय अस्पतालमा उपचार भइरहेको छ भने 35 जना बेपत्ता भएका छन्। अहिलेसम्म 1104 जनाको उद्धार गरिएको छ। प्रहरीले दिएको जानकारी अनुसार प्रदेश 1 17, प्रदेश 2 7, प्रदेश 3 12, प्रदेश 5 र 6 2 2 र उपत्यकाको 2 जिल्लामा 8 गरी 48 जनाको ज्यान गएको हो। उपत्यकाको काठमाडौँमा 3 र ललितपुरमा 5 जनाले ज्यान गुमाएका छन्। प्रदेश 1 अन्तर्गत भोजपुरमा 5, ओखलढुङ्गामा 4, खोटाङमा 3, झापामा 2, सुनसरी उदयपुर इलाममा 1-1 जनाको ज्यान गएको छ। प्रदेश 2 अन्तर्गत धनुषा र 12 2-2 तथा पर्सा रौतहट सिराहामा 1-1 गरी 7 जनाको मृत्यु भएको छ। प्रदेश 3 अन्तर्गत काभ्रे मकवानपुरमा 3-3, सिन्धुली र धादिङमा 2-2 तथा रामेछाप र चितवनमा 1-1 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। यस्तै प्रदेश 5 पाल्पा र दाङमा 1-1 तथा प्रदेश 6 डोल्पामा 2 जनाको मृत्यु भएको छ। बेपत्ता हुनेमा काठमाडौँ र ललितपुरमा 1-1 जना, प्रदेश 1 5 थर, झापा, उदयपुर र सुनसरीमा 1-1 तथा मोरङ र इलाममा 3-3 जना छन्। प्रदेश 2 पर्सा, रौतहट, मोहत्तरी, सिराहा र धनुषामा 1-1 जना बेपत्ता छन्। प्रदेश 3 सिन्धुलीमा 6 जना र धादिङमा 1 जना बेपत्ता छन्। यस्तै प्रदेश 6 डोल्पा स्थित कासिल खोलाले बगाएर 11 जना बेपत्ता रहेको प्रहरी प्रधान कार्यालयले जनाएको छ। घाइते हुनेमा उपत्यकामा 5, प्रदेश 1 8, प्रदेश 3 12 जना रहेका छन्। सुरक्षाकर्मीले उपत्यकाबाट 194 जना, प्रदेश 1 12 जना, प्रदेश 2 827 जना, प्रदेश 3 71 जनाको उद्धार गरेको जनाएको छ। अहिले पनि उद्धार कार्य जारी रहेको प्रहरीले जनाएको छ।